पानीको घरमा यो चाहिँ भ्यू भन्ने पाइन्छ। पुरा गाडी आइरहेको अनि यहाँ चाहिँ बोटिङ सुरु कोसँग चल्दैछ। सो गाइस हामी चाहिँ फाइनली आइपुग्यो पार्किङमा होइन। यो चाहिँ पुरै पार्किङ एरिया हो। यहाँ चाहिँ एकदम गाडीमा पार्किङ गरिसकेँ मैले। यहाँदेखि चाहिँ अब फेरि हामी हिँडेर माथि जाने हो। यो चाहिँ गाडी पार्किङ एरिया हो है। यहाँदेखि चाहिँ हो माथि हामी जान्छौँ डाँडामा। फ्यामिलीसँग आइसकेको छ होइन, स्टाफको फ्यामिली। जाउँ त्यो डाँडामा कस्तो के छ हेरौँ है। यो चाहिँ बिल्डिङ हो होइन, माथि कफी सप चाहिँ पुरा भ्यूटा हो। दामी मुनलाइट पानीको घरमा यहाँ माथि बसेर चाहिँ पुरै यो चाहिँ होटल हो होइन। कफी सफी बसेर खाने ठाउँ एकदम दामी ठाउँ छ यो चाहिँ। अघि सुरुमा भिडियो बनाएको चाहिँ यो हो। चाहिँ हामी माथि चाहिँ जाने ठाउँ छैन अहिले। यहाँ चाहिँ यो डाँडामा चाहिँ जाने ठाउँ छैन। यहाँसम्म चाहिँ हामीलाई गाडीले बसले ल्याइदिएको छ है। सबै सब हुन्छ एकदम राम्रो ठाउँ हो यो चाहिँ। हाइवे एरिया हाई एभ्रिवान। आज चाहिँ छुट्टीको दिन हो यहाँ ईदको, त्यही भएर आज घुम्नुको लागि म जाँदैछु होइन। मतलब यसो डाँडातिर घुमेर आउने हो जाँदैछु। कोसँग एक ग्राउन्ड चाहिँ घुमेर आउनु पऱ्यो छुट्टीको बेला। हेलो एभ्रिवान, नमस्ते, हाई सबैलाई स्वागत छ मेरो युट्युब च्यानलमा। फेरि पनि म यहाँ आइसकेको छु। यो पहिला पनि मैले भिडियो छोटो खालको हालिसकेको थिएँ। अनि यहाँ चाहिँ बोटिङ सुरु भइरहेको छ होइन। अनि यहाँ चाहिँ एकदमै रमाइलो ठाउँ हो होइन। एकदमै रमाइलो ठाउँ यो चाहिँ होइन। यहाँ घुम्नको लागि होइन, फ्यामिली पार्कहरू छ, माथि डाँडाहरू छ, एकदमै रमाइलो क्या यहाँ चाहिँ।
चाहिँ बच्चाहरूको लिए ठाउँ है जू एरिया नेपालतिर पनि हुन्छ नि एकदम दामी एरिया यहाँ डोङ्गा यस्तो मजाको ठाउँ चाहिँ बच्चाहरूको लागि ठाउँ एकदम राम्रो ठाउँ छ होइन एकदम घुम्ने खालको ठाउँ क्या तर हामी अलिक छिटो आयौँ मान्छे छैन अहिले अनि माथि चाहिँ जू एरिया हो यो चाहिँ तर जाने हो क्या गइरहेछ बच्चालाई घुमाउनको लागि होइन रेडी यस्तो दामी ठाउँ छ क्या अहिले चाहिँ पुरै भइरहेको के बादल क्या दामी देखिएछ यार सिन चाहिँ अब्बर दामी क्या यहाँको एकदमै राम्रो ठाउँ क्या यो चाहिँ एकदमै कस्तो दामी ठाउँ है दामी ठाउँ छ है पनि यहाँ चाहिँ आएको छु तर यो भित्र चाहिँ गइएको थिएन आज चाहिँ यसो घुमेर आएको दामी ठाउँ रहेछ त्यही भएर चाहिँ यो चाहिँ हाइको एकदमै पपुलर ठाउँ भन्छ क्या यसलाई चाहिँ बेलुका भएपछि मान्छे टर्नै हुन्छ अहिले चाहिँ भर्खरै 4 साढे 4 मात्रै हुँदैछ त्यही भएर मान्छेहरू आउनु बाँकी नै छ मान्छे आउने क्रम नै छ 6 बजे 7 बजीतिर गरे हुन्छ मान्छे है एकदम दामी एरिया पर्छ यसो सिडीबाट चढेर जानु पऱ्यो माथि डाँडातिर दामी ठाउँ पुरा पार्क कस्तो रमाइलो क्या यहाँ यो चाहिँ भ्यू एरिया हो होटल बिल्डिङ पनि दामी ठाउँ छ हावा आइरहेको हुन्छ र